यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको संचार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। राजेन्द्र महतो उहाँ पूर्व उपप्रधानमन्त्री हुनुहुन्छ। पहिचानको राजनीतिबाट उहाँले राजनीतिक यात्रा प्रारम्भ गर्नुभयो। मधेसलाई केन्द्रमा राखेर गजेन्द्र नारायण सिंह उहाँसँगै सँगै हुँदै नेपालको राजनीतिमा उहाँले योगदान पुर्याएको झन्नै झन्नै 34 वर्ष प्लस भएछ। अस्तिसम्म राजेन्द्र महतोलाई यसो हामी सञ्चारकर्मीहरू लोसपाको वरिष्ठ नेता भन्थ्यौँ। त्यसभन्दा अलि अघि सद्भावना पार्टीको नेता हुँदै हुँदै यहाँसम्म आइपुग्दा उहाँले मधेस भन्ने नाम पनि फेरिसक्नु भएको छ। अर्थात् मधेसको नाम जोडेर उहाँ राजनीति गरिरहनु भएको छैन, समग्रमा राष्ट्रिय कुरा गर्न थाल्नुभएको छ र लोसपा पछिल्लो समयमा उहाँले परित्याग गर्नुभएको छ र अलग ढङ्गले आफ्नो पहिचान अर्थात् राजनीतिलाई अलग यात्रा तय गराउने प्रयत्न गरेको देखिन्छ। आज म उहाँसँग अब तपाईँले गर्न खोजेको के, विगतले तपाईँलाई के सन्देश दियो, अबको तपाईँको राजनीतिक यात्रा कतातर्फ सोझिन्छ, विविध विषय। नेपालको राजनीति पछिल्लो समयमा तरल छ, कुन बेला के हुने हो त्यो त्रासको अवस्थामा नेपाली जन छन्, नेताहरू झन् आत्तिएका छन्, खास गरी सत्ता वरिपरि रहेका सिंहदरबारको वरिपरि घुम्ने मानिसहरू झन् डराएका छन् र नेपालको राजनीति तदर्थमा रहन्छ भन्ने धेरैलाई विश्वास छ। तर विकल्प के हो ठ्याक्कै खुट्टी हालेको पनि छैन। उहाँसँग आज म समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर स्वागत छ है त कार्यक्रममा। अब म तपाईँसँग कहाँबाट प्रवेश गरेँ भने तपाईँले केही दिन अगाडि मात्रै लोसपा अर्थात् लोकतान्त्रिक समाजवादी पार्टी जसको नेतृत्वमा महन्त ठाकुर हुनुहुन्थ्यो, तपाईँ पार्टीको वरिष्ठ नेता हुनुहुन्थ्यो, आफ्नै खालको तपाईँको पहिचान एउटा प्रभाव छँदैछ, फ्वाक्कै तपाईँले परित्याग गरिदिनुभयो, राष्ट्रिय मुक्ति क्रान्तिको तपाईँ कुरा गर्दै हुनुहुन्छ, संयोजन गरिरहनु भएको छ तपाईँ, तपाईँलाई मधेसको नामले देशको उपप्रधानमन्त्री विभिन्न समयमा मन्त्रीहरू बनायो, मधेस भन्ने शब्द पनि तपाईँले परित्याग गरेको देखिन्छ। यो तपाईँले मात्रै छैन, महन्तजीले नि छोड्नुभयो, उपेन्द्रजीले नि छोड्नुभयो, अरूहरूले पनि छोडे। यो अलि प्रष्ट पारिदिनुहोस् न, अब तपाईँको राजनीति कतातर्फ सोझिन लागेको, गर्न खोजेको के, अनि लोसपा किन परित्याग गर्नुभयो, अरूहरू पनि थिए त्यहाँ त बिस्कुनहरू छन् मधेसका कुरा गरेर हिँड्नेहरू, उनीहरूसँग तपाईँको सहकार्य सहयात्रा किन हुन सकेन? सुनौ, हामी लामो समय सडकमा लड्यौँ, जति बेला मधेसको म उच्चारण गर्ने अवस्था थिएन, अपमानजनक सम्बोधन थियो मधेस, त्यति बेला हामीले मधेसको सम्मानको लागि पहिचानको लागि त्यति बेला सुरु भएको मधेस बाद अगाडि बढाउने, मतलब मधेसको समस्यालाई अगाडि बढाउने, त यो लामो समयसँग सम्म हामीले सङ्घर्ष गऱ्यौँ सडकमा, त्यसपछि सदनमा पनि पुग्यौँ, त्यहाँ पनि सङ्घर्ष गऱ्यौँ, त्यसपछि सरकारमा समेत पुग्यौँ, त्यो चार दिवारीमा पनि सरकारमा पुगेर पनि त्यहाँ अनुभव हासिल गऱ्यौँ, के हुँदो रहेछ, कसरी त्यहाँ नीति निर्माणको तहमा कसरी हुँदो रहेछ, एकदम कठिन, सबभन्दा कठिन त्यो सरकारको जुन प्लेटफर्म हो त्यहाँ सबभन्दा कठिन हो। वास्तवमा सडकमा त आफूले सोचेको कुरा, आफूलाई मनमा लागेको कुरा व्यक्त गर्न पाइयो, सदनमा पनि व्यक्त गर्न पाइयो, तर सरकारमा चाहिँ अप्ठ्यारो हुँदो रहेछ, त्यो मेरो अनुभव हो। काङ्ग्रेस कम्युनिस्ट दुवैसँग सहकारी गर्नु, काङ्ग्रेस कम्युनिस्ट सबैसँग गर्नु पटक र पटक म सरकारमा गएर अनुभव गरेँ नि,
उठाउन त उठाइन्छ तर सङ्घर्ष गर्नुपर्छ त्यहाँ बडा बन्धन बाध्यताहरू थुप्रो चाहिँ रहन्छ भनेर भन्छ म जब अन्तिम भनौँ नि अन्तिम जब देशको उपप्रधान आज तिन वर्ष पहिले देशको उपप्रधानमन्त्री भएको थिएँ केही दिनको लागि अनि त्यति बेला तपाईँ जस्तै मिडियाले मलाई सोध्यो कि अब तपाईँको के हो लक्ष्य के हो एजेन्डा के गर्नुहुन्छ अनि मैले ठ्याक्कै अहिले तपाईँ जुन भन्नुभयो नि राष्ट्रिय मुक्ति क्रान्तिको कुरा मैले ठ्याक्कै यही कुरा भने यो देश बहुल राष्ट्रिय राज्यको स्थापना हेतु राष्ट्रिय मुक्ति क्रान्तिको तयारी गर्छु र यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति हुन्छ भने भन्दाखेरि यहाँका शासक सम्रान्तहरू या म भन्ने गइरहेको छु नस्लवादी भन्ने गइरहेको छु चिन्तन सोच राख्नेहरू त्यो चिन्तन सोच राख्नेहरू कुनै वर्ग समुदाय जातले भने त्यो चिन्तनलाई भने हो एकल चिन्तन राख्नेहरू बहुलताको विरोध गर्ने एकलको पृष्ठपोषकहरू एकल राष्ट्रिय राज्यको पृष्ठपोषकहरू का प्रवर्तकहरू समर्थकहरूले मेरो पुतला जलाए मेरो घरमा ढुङ्गा मुरा गरे व्यापक विरोध गरे काठमाडौँमा र सँगसँगै अधिकारवादी पहिचानवादी दुनियाँको दुनियाँमा रहेका आदिवासी जनजातिहरूले त्यसको समर्थन पनि गरे त मैले भन्न खोजेको भने यो 34 वर्षको अवधिमा मधेसलाई केन्द्रमा राखेर अधिकार पहिचानको लागि लामो सङ्घर्ष गरियो तर आजको दिनमा म त्यही भन्दैछु तपाईँको ठ्याक्कै प्रश्नमा माएँ आजको दिनमा के भयो त यसले के गर्न खोजे त म आफ्नो कुरा गरौँ नि अरूले के गरिरहेछ त अरूलाई थाहा होला तर म के गरिरहेछु त्यो मलाई थाहा छ अधिकार पहिचानको कुरा हुन त सद्भावना पार्टी स्थापना हुने बेलामा गजेन्द्र बाबुले यो देशमा अधिकार पहिचानको सङ्घर्ष चाहिँ अधिकार पहिचानको लागि लड्ने जे जति जमात छ यो देशमा त्यो सही मिल्नुपर्छ है भनेर भन्नुभएको थियो र घोषणा पत्रमा लेख्नुभयो यो देशको मधेसी र आदिवासी जनजाति मिलेर सङ्घर्ष गर्नुपर्छ अधिकार पहिचानको लागि लड्नुपर्छ भनेर घोषणा पत्रमा लेख्नुभयो र उहाँ भन्नुहुन्थ्यो 46 साल 47 सालमा प्रयास पनि भयो धरानमा एउटै घरमा मधेसी जनता को प्रतित्व भएको भनौँ नि त्यो गजेन्द्र बाबु के अरे स्थापना गर्नु सद्भावना पार्टी र आदिवासी जनजातिको लागि खोलिएको त्यति बेलाको पार्टी राष्ट्रिय जनमुक्ति पार्टीको नेता गोरेबहादुर खपाङ्गी र गजेन्द्र बाबु दुईजना गएर त्यहाँ धरानमा एउटै घरमा झन्डा टाङ्नु बोर्ड टाङ्नुभयो उद्घाटन गर्नुभयो अब सँगै मिलेर मधेसी र आदिवासी चाहिँ सँगै मिलेर काम गर्ने यो 47 सालको कुरा दिनमा पार्टी कार्यालय उद्घाटन भयो राति चाहिँ नस्लवादीहरू आएर त्यो चाहिँ सब बोर्ड झन्डा उठाएर सडकमा राखेर आगो लगाइदिए कहाँबाट यी मधेसीहरू यहाँ आयो भनेर त्यो चाहिँ त्यस्ता कुराहरू गरेर लखेट दिए त्यहाँबाट त्यसपछि त्यो चाहिँ अगाडि बढ्न सकेन चेतना त्यति बेला आदिवासी जनजातिमा थिएन कि त्यसलाई प्रोटेक्ट गरौँ किनभने त्यो ठाउँ आदिवासी जनजातिको थियो उहाँहरूले त्यो चेतना नभएकोले त्यो प्रोटेक्ट गर्न सकिएन कि अब सँगै जानलाई हामी फेरि इस्टाब्लिस गरौँ र अन्त त्यो गजेन्द्र बाबु भाइ त्यो चाहिँ त्यति बेला तत्कालीन अवस्था सम्भव नदेखिएपछि उहाँ मधेस केन्द्रित हुनुभयो र मधेसमा काम सुरु भयो र त्यति बेलादेखि उहाँसँग म मधेस केन्द्रित भएर नै राजनीति गरेँ त यो 34 वर्षको अवधिमा जुन अधिकार पहिचानको लडाइँ गरे सङ्घर्ष गरे त गर्दा गर्दै अन्तिम जुन लडाइँ भयो संविधान बनाउने बेलामा नेपालको अन्तरिम सरी नेपालको संविधान 2072 जो संविधान सभाबाट बन्यो 2072 साल आश्विन 3 गते जुन संविधान जारी भयो त्यो संविधान आन्दोलनको देन थियो के एउटा माओवादीको जनयुद्ध उसको एजेन्डा थियो र माओवादीको जनयुद्धपछि जब अन्तरिम संविधान बन्यो 63 सालमा त्यति बेला ठ्याक्कै प्रचण्डजीले एजेन्डा छोडे संहिताका एजेन्डा छोडेपछि किनभने त आन्दोलनमा संहिताका एजेन्डा हामी उठाएको थियौँ त्यो त गजेन्द्र बाबुले 46-47 सालदेखि उठाउनु भएको सन पार्टीले उठाएको थियो तर अन्तरिम संविधान बनाउने बेला ठ्याक्कै त्यसलाई छोडे अन्तरिम संविधानमा एउटा प्रतिबद्धता व्यक्त गर्नुपर्ने थियो कि संविधान सभाबाट बन्ने संविधान संहिता सहितको संविधान हुनेछ भनेर ड्राफ्टमा लेखिएको थियो तर सही गर्ने बेलामा 63 साल पुगेको जब सही गरियो बालुवाटारमा
अनि त्यति बेला चाहिँ गिरिजाबाबु र एमाले माधवजी र छोड्नु उहाँहरू कङ्ग्रेस एमालेको एजेन्डै थिएन. तर प्रचण्डजी त 10 वर्ष त्यसको लागि लडेको, 17,000 मान्छे कुर्बानी भएको त्यो चाहिँ त्यो सङ्घर्षमा, अनि त्यो एजेन्डा उहाँले फ्याती छोडिदिनु भयो. भनेपछि त्यसको विरुद्धमा जब संविधान जारी भयो 64 साल माघ 1 गते अनि माघ 2 गतेदेखि त्यसको चाहिँ त्यो संविधान जल्यो र सङ्घर्ष सुरु भयो. अनि सङ्घर्ष सुरु भएपछि पहिलो मधेस विद्रोह त्रयाणी भन्छौँ, त्यसपछि बल लगाएर के अरे एउटा 64 साल के अरे त्यो पहिलोमा त 22 सूत्रीय सम्झौता उपेन्जीले गर्नुभयो, त्यो चाहिँ त्यसले भ्याएन, त्यसको विरोध उहाँको पार्टीमा भयो, गद्दारी भयो, धोका भयो भनेर जनताले भने, उहाँ त्यो 22 सूत्रीय जुन कङ्ग्रेस र फोरमको बिचमा आएको थियो. अनि त्यस्तो लगत्तै हामी चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा गठन गऱ्यौँ, म र उपेन्जी एउटा गठन गरेँ, त्यसपछि तमलो पाए, हामी 3 पार्टी मिलेर दोस्रो मधेस आन्दोलन गऱ्यौँ र त्यो आन्दोलन 19 दिनसम्म चल्यो, दर्जनौ शहादत पनि भए. 64 साल फागुन 16 गते बल्ल गिरिजा प्रसाद कोइरालाजी हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँ एमाले र माओवादीलाई राखेर रा, सरकार नेपाली कङ्ग्रेसका सभापति र प्रधानमन्त्री गिरिजाबाबुले हामीसँग 8 बुँदे सम्झौता गर्नु. त्यो सम्झौता ऐतिहासिक सम्झौता नेपालमा अधिकार पहिचानको लागि भएको सम्झौता मध्ये त्यो सबभन्दा ऐतिहासिक सम्झौता थियो. मूलत त्यसको मूल मर्म के थियो? म त्यही भन्छु, त्यसमा सबभन्दा मूल मर्म त्यो संहिताको सवाल थियो, संहितालाई ग्रहण गर्ने, संहितालाई ग्रहण गर्ने र पहिचानलाई र स्वायत्ततालाई ग्रहण गरिएको थियो. त्यसमा प्रश्नमा भनिएको थियो मधेस प्रदेश लगायत अन्य प्रदेश स्वायत्त प्रदेशहरू रहनेछ. त्यो चूँकि मधेस आन्दोलन त्यो मधेसलाई त सम्बोधनै गरियो र अन्य प्रदेशहरू स्वायत्त प्रदेशहरू रहनेछ भनेको पहिचानका अन्य प्रदेशहरू जस्तै अब तामसालिङ या नेवा मगरात लगायत थरुवट लगायत विभिन्न प्रदेश. त्यति बेला त माओवादी जनयुद्धमा त प्रचण्डजीले त कतिवटा प्रदेश बनाइसकेको थियो नि त्यसले. त यो चाहिँ लगायत यो शासनमा समावेशी समानुपातिक प्रति हुने सबैको मधेसी आदिवासी जनजाति खसियारदेखि लगाएर जति दलित मुस्लिम जति थारू सबैको समानुपातिक समावेशी प्रति गराउने शासन प्रणालीमा जो नेपालमा आजसम्म हुन सकेन. म आज पनि के भन्छु भने सरकारमा हिम्मत छ भने श्वेतपत्र जारी गरोस् आज पनि. र यो यो शासन प्रणालीमा यहाँको कार्यपालिका व्यवस्थापिका न्यायपालिका लगायत सरकारका सबै अङ्गहरूमा के छ प्रतिनिधित्व? शासन भनेको एकल हो कि होइन? एकल नस्लीय चिन्तन सोचबाट शासन चलाइएको हो कि होइन? त्यो ठ्याक्कै सोचमा जारी गर्नुहोस् न, प्रमाणित भइहाल्छ. त कुनै कुनैमा त 90%सम्म एकल छ सर, के गर्ने? कुनै 80% विश्वासमा 70% त्यस्तो छ के? त्यो भएन नि. त मैले भन्न खोजेको त्यो सम्झौतामा एउटा संहिताको पहिचानको कुरा थियो, यो देशमा अधिकार पहिचान सहितको संहिता दिने. अर्को समानुपातिक समावेशीको सवाल थियो. तेस्रो यो सेना राष्ट्रको सेना सेनामा मधेसीको सहभागिताको सवाल थियो. त्यसमा उपस्थिति अहिले छैन, उपस्थित छ, उपस्थिति छ तर के अलग्गै बटालियनको कुरा पनि थियो. सहभागिता मात्रै छ के? सहभागिता मात्रै छ भनेको मतलब 1 लाखमा एउटा राख्ने पनि सहभागिता त भइहाल्यो नि. त त्यो सहभागिता मात्र, त्यो चाहिँ जनसङ्ख्या अनुपात हेरेर समावेश हुनु पर्थ्यो. त्यो माग हो, त्यो सम्झौतामा थियो. र भाषा संस्कृति भेषभाषा सबै पहिचानले मान्यता पाउने. र अर्को महत्त्वपूर्ण कुरा थियो समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र प्रतिनिधित्व हुनुपर्छ, चाहिँ बेइमानी गर्न पाइँदैन. जहाँ जति जनसङ्ख्या छ त्यो समान जनसङ्ख्या देशभरि चाहिँ निर्वाचन क्षेत्र बाँट्नु पर्यो. यी महत्त्वपूर्ण मागहरू थियो नेपालको इतिहासमा अधिकार पहिचानको राजनीतिमा. गिरिजासँग तपाईँहरूको सहमति भएको थियो, गिरिजाबाबु हस्ताक्षर भएको थियो. गिरिजाबाबु मात्रै होइन, कम्युनिस्टहरू सबै, कम्युनिस्टहरू दुईटै कम्युनिस्टहरू थियो, एमाले माओवादी केन्द्र दुवै, प्रचण्डजी काङ्ग्रेस, प्रचण्डजी र माधवजी. त्यति बेला माधवजी हुनुहुन्थ्यो, प्रचण्डजी माधवजी छेउमा बसेर गिरिजाबाबुले सही गर्नुभएको थियो 8 बुँदे र हामी 3 जना चाहिँ त्यहाँ सही गरेका थियौँ. 3 जना भनेको तपाईँ, म, महन ठाकुर र उपेन्द्र यादव. उपेन्द्र यादव मोर्चाका त्यति बेला 3 घटक थियौँ. त्यो सम्झौता अनुसार नेपालको अन्तरिम संविधान संशोधन हामी गरायौँ पार्लियामेन्टमा हल्ला गरेर.
सम्झौता भएको संविधान लेख्नु पर्यो नि त, अन्तरिम संविधानमा लेखियो, समेत लेखियो। अनि 72 को संविधान बल्ल यहाँ आउनुहोस्। अब 72 को संविधान बनाउने बेलामा गडबड भयो। अब 16 बुधे यो महान क्रान्तिकारीहरू, यो नस्लवादी चिन्तन सोच राख्ने काङ्ग्रेस र कम्युनिस्टहरू, यो तिनटै मिलेर 16 बुधे गरिहाले, ठ्याक्कै अन्तरिम संविधानको विरोधमा चाहिँ सम्झौता गरिहाले संविधान बनाउने। भुइँचालो गएको थियो, महाभुइँचालो, जनता पीडित थिए, जनता आफ्नो पीडामा थिए। ऊ 16 बुधे गरेर त्यसमा एउटा अर्को थियो, त्यो हाम्रो मोर्चाका विजय गछेदार समेतलाई तानेर त्यसलाई कन्भर्स बनाएर चाहिँ त्यसमा त्यो 4 पार्टी मिलेर चाहिँ त्यति बेला सम्झौता बनायो। तिन काङ्ग्रेस र कम्युनिस्ट मुख्य रूपले, काङ्ग्रेस, एमाले, माओवादी, यो तिनटै पार्टी 16 बुधे सम्झौता गरेर ठ्याक्कै नेपालको अन्तरिम संविधान जुन सङ्घर्षबाट आएको थियो, जो 17,000 को कुर्बानी र मधेसमा दर्जनौँको कुर्बानीबाट जनताको रगत पसिनाबाट सङ्घर्ष गरेर ल्याएको त्यो नेपालको अन्तरिम संविधान भनेको यो देशमा अहिलेसम्मको सबभन्दा मजबुत दस्तावेज हो। वास्तवमा भन्ने हो भने नत्र यो देशमा त 7 को संविधान अन्तरिम चाहिँ झन् राम्रो थियो, अन्तरिम राम्रो थियो। 72 चाहिँ ठिक आएन, उट भयो। 72 ले त त्यसलाई रद्दीको टोकरीमा फालिहाल्यो नि, त त्यो रद्दीको टोकरीमा फालिसकेपछि ड्राफ्ट जब आयो नि, यो 72 भन्दा जारी हुन पहिले त ड्राफ्ट संविधान सभाले बनायो नि, अनि त्यति बेला जब ड्राफ्ट जब गलत आउन लाग्यो हामी चाहिँ सङ्घर्षमा गयौँ। हामी भन्यो यो भएन, भएन, बेइमानी भयो, त नेपालको अन्तरिम संविधान भनेको बलिदान कुर्बानीबाट आएको संविधान हो, त्यो गाइडलाइन प्रिन्सिपल हो, त्यसलाई त उल्लङ्घन गर्न मिल्दैन, गणित देखाएर सङ्ख्या देखाएर त मिलेन नि, त्यो त जनताले त्यो मा यो अनुसार बनाऊ भनेर गाइडलाइन प्रिन्सिपल दिएको हो नि। अनि अहिले चाहिँ तिमी सङ्ख्या देखाएर तिम्रो सङ्ख्या खोइ त, अनि नस्लवादीको सङ्ख्या हो भनेर तिमी नस्लीय संविधान फेरि बनाउने, अरे त्यो संविधान त बनाऊ, 6 संविधान त गइसक्यो देशबाट, 70 वर्षमा 7 संविधान बनायो हामीले, त्यो यस्तै संविधान बनाएर एकल संविधान बनाएर संविधान चाहिँ फालिदो रहेछ प्रत्येक 10 वर्षमा। म भन्ने गरेको छु 70 वर्षमा भारत एउटा संविधान बनाएर दुनियाँको शक्तिशाली तेस्रो राष्ट्र हुने रे, अमेरिका 250 वर्षमा एउटै संविधान बनाएर दुनियाँको शक्तिशाली राष्ट्र हुने रे, अनि हामी 70 वर्षमा 7 संविधान बनाएर कङ्काल राष्ट्र हुने, अनि जनता अधिकार पहिचानको लागि लडिराख्ने मरिराख्ने, कस्तो देश हो हाम्रो। त्यो यो चिन्तन हो के, म भन्ने गरेको छु यो देशमा नि व्यवस्था र विधान पटक पटक फेरियो के, व्यवस्था र संविधान पटक पटक फेरियो, तर विचार र व्यवहार पटकै फेरिएन जीव रामजी, के गर्ने समस्या त्यहाँ हो के। त्यो विचार र व्यवहार के हो, औपनिवेशिक, औपनिवेशिक चिन्ता भन्छन् नेपाल कसैको उपनिवेश भएन, यो कुरा सत्य हो, हामी सौभाग्यशाली नेपाल कसैको उपनिवेशमा आएन, तर त्यो औपनिवेशिक चिन्तन सोच चाहिँ यहाँका नस्लवादी शासकहरूले अपनाइदिए र औपनिवेशिक चिन्तन सोचबाट शासक गरे, आफ्नै जनतालाई उपनिवेशमा पारिदिए, त्यो मधेसको जनतालाई उपनिवेशमा पारे, आदिवासी जनजातिलाई उपनिवेशमा पारे, लगायत यस प्रकार उपनिवेशमा जनतालाई पारे। र अब म फेरि त्यहाँ आउँछु, त्यो चाहिँ 72 सालमा जब यस्तो बेइमानी हुन लागेपछि हामी सङ्घर्षमा गयौँ, मोर्चाबन्दी भयो हाम्रो, मोर्चाबन्दी भएपछि त्यो चाहिँ अन्तरिम संविधान अनुसार संविधान बनाऊ जे जे सकारेको हो। तपाईँ, महन्त, उपेन्द्र यादव लगायत सबै त्यति बेला त अब 3 पार्टीबाट टुटेर 13 पार्टी भइसकेका थिए, सत्ता स्वार्थको लागि टुटफुट भन्ने सिकायत त थियो नि त, सत्ता स्वार्थको लागि पार्टी विभाजनका विभाजन भइरहेको थियो त्यति बेला मधेसमा, होइन, तर जे पनि त्यो आन्दोलन हुने बेलामा सब चाहिँ इकट्ठा भयो, ल मिलेर लड्ने भने मोर्चाबन्दी भयो। त्यो 72 सालमा जुन संविधान बनाउनुभन्दा पहिले अन्तरिम संविधानबाट जब सरकार पछि हट्यो, के अरे गणितलाई देखाएर, अनि हामी बाध्य भएर सडकमा गयौँ, हामी शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, अगाडि बढ्यौँ। अब दुर्भाग्य कस्तो भने, यो कस्तो हाम्रो लोकतन्त्र, अब त्यो जनतालाई जो शान्तिपूर्ण आन्दोलनमा थिए मधेसका जनता, उसलाई अब ताकी गोली हाल्न लाग्यो, त्यो टाउको के भन्छ भने निधारमा र छातीमा ताकी दुश्मन देशको नागरिकसँग गोली हाल्न लाग्यो, हामीले जान जोगाउनु पो त्यहाँ अप्ठ्यारो भयो आन्दोलनकारीलाई, शान्तिपूर्ण आन्दोलन गरेर त्यसलाई हानेको हानेछ दुश्मन देशको नागरिक छ। र जीवरामजी, हामीलाई सबभन्दा पीडा, अहिले त्यो पीडा अहिले पनि छ, यहाँका शासकले त्यो मधेसको आन्दोलन जो अधिकार पहिचानको आन्दोलन थियो त्यसलाई पहाड विरोधी आन्दोलन भनेर भन्यो यहाँका शासकहरूले, यो मधेसको आन्दोलन पहाड विरोधी पहाडी विरोधी आन्दोलन भनिदियो के, एउटा जनता अर्को जनताको विरुद्धमा आन्दोलन गरिरहेको त्यो चाहिँ भाष्य चाहिँ निर्माण गर्यो
केपी ओली जस्ता नस्लवादी चिन्तन सोच राख्ने बढी भूमिका निर्वाह गर्यो त्यसमा, अरू पनि थियो। तर पहाडका मानिसलाई त लगार्न त लगाइदियो नि त, त्यहाँ कैयौँ सब ठाउँमा सस्तामा जग्गाहरू लुटपाट भएका घटना त थिए नि, त्यसमा त्यति बेला थिएन। तेस्रो मधेस आन्दोलनमा त्यस्तो, पहिलो मधेस आन्दोलनमा त्यस्तो देखियो, दोस्रोमा हामी कन्ट्रोल गऱ्यौँ, पहिलो त अराजक जस्तो देखिएको थियो नि, अलिअलि कन्ट्रोल भएन, विद्रोह एकचोटि अलिक अनकन्ट्रोल जस्तो, किन फोरमको केही सङ्गठनहरू थिएन, लिडरसिप खुसेको थियो, त्यसैले त कन्ट्रोल हुन नसकेपछि अलिकति त्यस्ता दुर्भाग्यपूर्ण घटना। दोस्रोमा नियन्त्रण भयो, दोस्रोमा त बिल्कुल, हामी त मधेस रक्षा वाहिनी पनि त्यति बेला गठन गरिसकेका थियौँ, नियन्त्रण भयो क्या, र तेस्रोमा त्यस्तो सिकायत, तेस्रोमा त आन्दोलनमा त्यहाँ मधेसमा बस्ने गैर मधेसी मतलब पहाडी कम्युनिटी पनि गए नि आन्दोलनमा, जुलुस निकाले नि त, तेस्रोमा त गएर समर्थन गर्ने। म काठमाडौँको कुरा गर्दैछु, काठमाडौँलाई मधेसको विरुद्धमा उभ्याइदियो के, काठमाडौँलाई तिम्रो विरुद्धमा हो, अनि सडकमा दाउरा बालेर त्यो मधेसलाई गाली गर्दै दाउरा बालेर, त्यो पेट्रोलियम कहाँबाट ल्याउने, ग्यास कसरी ल्याउने, त्यो आन्दोलन कसरी शान्त पार्ने, त्यो आन्दोलनलाई शान्त पारेर जनतालाई कसरी राहत पुर्याउने, त्यो छैन, अनि खोक्ला राजपातको नारा दिएको छ, दाउरा बालेको छ, अनि मधेसलाई गाली गरेको छ, आन्दोलन चाहिँ हाम्रो विरुद्धमा हो भने जनतालाई भड्काएको छ, राज्यबाट जनतालाई भड्काइयो, भारतले नाकाबन्दी लगायो, त्यो नाकाबन्दीलाई सहयोग गर्न तपाईँहरूले भूमिका निर्वाह गरेको भन्छन् नि त, अनि त्यो आन्दोलन हामीले गएर दियौँ, त्यो आन्दोलनमा त्यो नाकामा जान पनि बाध्य किन भएको भने, जब अन्धाधुन जब गोलीबारी भयो अनि जान जोगाउन नाकामा गएको, किनभने नाकामा बसेपछि त गोली चलाउनु पाउँदैन, त्यो त गोली उता जान्छ नि त, त्यो वीरगन्जमा रक्सौलमा काम भए पनि, जब पहिलोचोटि पहिल्यै दिन जब नाकामा गयो नि, अनि त्यहाँ गएर पनि हाम्रो पुलिसले गोली हाल्यो के, अनि त्यो गोलीको छरा चाहिँ भारतमा गयो, अनि भारतीय पुलिस आएर होइन हाम्रो तर्फ किन गोली पठाएको भनेर आपत्ति गर्यो, त्यो त हाम्रो भूमिमा त गोली नपठाऊ न, अनि बल्ल चाहिँ जान जोगियो, सीमामा गएर बसेपछि नाकामा बसे ज्यान बचाउन जानुभयो सीमामा, आन्दोलन पनि गर्नु थियो र राज्यको दमनकारी जुन कुचक्र भइरहेको थियो त्यो आन्दोलनकारीलाई जोगाउन चाहिँ नाकाबन्दी आन्दोलनमा हामी गयौँ के, नाकाबन्दी यो मतलब सप्लाई सिस्टमलाई के अरे डिस्टर्ब गर्यो भने राज्य चाँडै बाध्य भएर घुँडा टेक्छ भन्न खोज्नु, बाध्य भएर घुँडा टेक्छ र बाध्य भएर वार्ता गर्छ र ठिक हुन्छ भनेर, तर यो त वार्ता नसार्ता केही पनि गरेन, गोली चलाउने र चाहिँ भारत विरोधी के भन्छ भारतको आन्दोलनमा भनिदियो, अब त्यहाँ मर्ने मधेसी थियो त्यो आन्दोलनमा, बोर्डरमा समेत नाकामा त मेरो टाउको फुट्या थियो नि, म भन्ने गरेका छु त, कसको त्यो भारतीयको नाका के टाउको फुट्या थियो, र मोदीजी आएर बसेका थियो र उहाँको टाउको फुट्या थियो, र आन्दोलनकारीको टाउको फुट्या थियो, मलाई पो मारेर फालेको थियो, अनि भारतको आन्दोलन कसरी भयो, यस्ता यो चाहिँ नस्लवादी चिन्तन सोच राखेर यसरी चाहिँ गैर जिम्मेवार भएर आफ्नो जिम्मेवारी वहन नगरेर भारतको आन्दोलन भएपछि केही सुन्नै परेन नि, यो मधेसको आन्दोलन संविधानको लागि अधिकार पहिचानको आन्दोलन त भन्नै परेन नि, जनतालाई भड्काइदिया छ उसको विरुद्धमा, अनि यस्तो चाहिँ बेतर्नी पार गर्ने चाहिँ यो त्यति बेलाको सरकारले गर्यो। अब मैले भन्न खोजेँ यो यो कहानी किन भने भने यो त 8 वर्ष अगाडि कुरा हो, त्यसपछि तपाईं सरकारमा सामेल हुनुभयो, पार्टीहरुको तपाईंको टुटफुट भयो, फेरि एकता भयो, म त्यहाँ आउँदै छु, म त्यहाँ आउँदै छु, त्यो आन्दोलन असफल भयो, त्यो ऐतिहासिक आन्दोलन थियो के, असफल भयो, त्यो त्यस्तो आन्दोलन दुनियाँमा बहुत कम भएको छ, 6 महिनासम्म बन्द हडताल चक्का जाम नाकाबन्दी भएको थियो के, 6 महिनासम्म गरिबका गरिब मान्छे चाहिँ पेट बाँधेर आन्दोलन गर्यो के, अरबौँको क्षति भयो, त्यहाँ सारा उद्योग धन्दा कल कारखाना सब बन्द भयो, मधेसको स्कुल कलेज सब बन्द भयो, 6 महिनासम्म पढाइ लेखाइ हाम्रा बाल बच्चा सब, केपी ओलीले भने हामीले घुँडा टेकेनौँ उनीहरूलाई घुँडा टेकाइदिउँ भने, त्यो हामी लाखौँ चाहिँ हाइवेमा 1100 किलोमिटरमा के हातो के भन्छ यो जुन हामीले गरे हातेमालो उसले माखे साङ के भन्यो नि, दुई चार आँप खस्दैमा के भन्यो के भन्यो, मैले भन्न खोजेको भने त्यत्रो गम्भीर आन्दोलन थियो, सारा दुनियाँका मधेसी एक भएर त्यो आन्दोलनलाई समर्थन गरेको थियो, सारा दुनियाँमा जहाँ बसे पनि गर्वका साथ मधेसी भनेर आफूलाई स्वीकार गरेको थियो र गर्वका साथ मधेसी हो भनेर भनेको थियो के, त्यस्तो कठोर आन्दोलन, त्यस्तो मतलब प्रभावकारी, त्यस्तो मजबुत आन्दोलनलाई यहाँका राज्य सत्ताले नस्लवादीहरूले फेल गरिदिए, गोली चलाएर यहाँ संविधान सभामा सङ्ख्या देखाएर अनि आफैले बनाएको नेपालको अन्तरिम संविधानलाई रद्दीको टोकरीमा हालेर
अधिकार पहिचान को राजनीतिले मटिया मेटो खत्म गरिदिए। संविधान गोली चलाएर रगत बगाएर रगत खोला मधेसमा बगिरहेको थियो, यहाँ दिवाली मनाएर संविधान चाहिँ 72 साल असोज 3 गते जारी गर्यो। के भन्नुभयो त्यसलाई तपाईले? 72 असोज 3 मा जारी भएको संविधानको दिनलाई के भन्नुभयो तपाईले? त्यो कालो दिवस त हामी भन्नु कालो दिन त्यो निरन्तरता छ, त्यो छ, त्यो बिल्कुल त्यो रहन्छ नि। त्यो तथापि सरकारमा जानुभयो त फेरि प्रधानमन्त्री समेत हुनुभयो यही संविधान अन्तर्गत। त्यो त्यो त्यसपछि पनि हाम्रो प्रयास रह्यो, त्यसपछि पनि आन्दोलन त लगातार 3-4 महिना चल्यो नि। त त्यसपछि पनि प्रयास थियो संविधानमा संशोधन भइजाओस्, अनि उनीहरूले भने पनि गर्छु भने भनेको जारी गर्ने बेलामै भन्यो यो संशोधन गर्छु भनेर। भन्न त भन्छ तर यिनीहरूले बनाउँछ बाइबल कुरान गीता महाभारत के अब एकचोटि बनाइसकेपछि फुल स्टकमा फेर्दैन भनेर भन्छ। 47 सालको संविधानलाई के भनेको छ? सब दुनियाँको सर्वोत्कृष्ट संविधान, तर त्यसो फुल स्टकमा फेर्दैन भन्यो त संविधानै फेरियो। त यही चरित्र हो के 72 को संविधान पनि बनायो। अब त्यसमा चाहिँ परिमार्जन नगर्ने, संशोधन नगर्ने, जनताको त्यत्रो कुर्बानी जस्तो माग, अनि केही पनि नगर्ने। थरवटले आन्दोलन गरेर सबैलाई मुद्दा लगाएर जेलमा हालिदियो, आजीवन कारावास। आदिवासी जनजातिले गर्यो त्यसलाई, त्यो आन्दोलनलाई असभ्य आन्दोलन, त्यही जातिवादी कुरा गर्यो, लिम्बुवानले गर्यो त्यसलाई, त्यस्तो गर्यो। भनाइको मतलब के हो भने जति पनि आन्दोलन हो त्यो आन्दोलनलाई सिद्ध्याइदिए के। अब मैले भन्न खोजेको भने आन्दोलनपछि पनि आन्दोलन भयो, हामी सरकारमा पनि गयौँ, आन्दोलनपछि पनि गयौँ। त्यो उपेन्द्रजी 2 सूत्र गयो त केही गर्दै गरेन 18 महिनामा। हामी बाध्य भएर केपिओलीलाई झुकाउनु थियो, केपिओली जस्तो अग्रम प्रतिगमनको कुरा चलिरहेको बेला पनि, त्यति बेला पनि त्यो 3 मुद्दे जुन हाम्रो थियो आन्दोलनकारीलाई मुद्दा लागेको थियो, आन्दोलनमा मुद्दा लागेका साथीहरूलाई मुद्दा फिर्ता गराउनु थियो, 139 जनालाई मुद्दा फिर्ता गराए। गम्भीर मुद्दा त्यो पनि फिर्ता हुन सकेन, तर जति हुन सक्यो 139 जनाको मुद्दा फिर्ता गरायौँ। त्यो आन्दोलनको 72 को आन्दोलनको मुद्दा, नेपालको के अरे भन्छ नागरिकता समस्या, यो जन्मसिद्ध नागरिकताको समस्या थियो, त्यो लाखौँ भट्किरहेको थियो, त्यो कानुन बन्ने अनि लागू नहुने ऊ थियो, अदालतले भन्थ्यो कानुन बनाऊ, अनि त्यो अध्यादेश चाहिँ त्यो सरकारबाट केपिओलीबाट अध्यादेश जारी गर्न लाएँ, त्यो चाहिँ जन्मसिद्ध नागरिकताको समस्या। र तेस्रो संविधान संशोधन जो केपिओली त्यो जबरजस्ती संविधान जारी गरेको नि त, अनि संविधान संशोधन हुन्छ भने स्वीकार गर्न लाएँ र कार्यदल सरकारबाट कार्यदल बन्नलाए संशोधनको लागि। यो 3 सम्झौता गरेर नि सरकारमा हामी यो कामको लागि, यो मुद्दाको लागि हामी त केपिओली जो बिल्कुल मधेस आन्दोलन विरोधमा थियो, संविधानको विरुद्धमा, मतलब हाम्रो माको विरुद्धमा थियो, यो 3 कुरा उसलाई मान्न लाएपछि उसलाई उसले ऊ आन्दोलनको बेला हामीलाई के भन्छ सरेन्डर गायो भनेर भन्छ नि त, अनि त्यति बेला उसको कुर्सी हामीले घुँडा टेकेनौँ उनीहरूले घुँडा टेक्यो, त त्यति बेला उसलाई घुँडा टेक्न लायौँ हामीले। त्यो उसको काम थियो सरकार बचाउनु थियो, अनि उसलाई घुँडा टेक लाएर यो 3 काम उसबाट गराएर हामी सरकारमा गयौँ। हामीलाई थाहा थियो सरकारको के हुन्छ के ठेगान थिएन नि त, त्यो मुद्दा चलिरहेको थियो, अदालतको मुद्दा थियो नि त, हामीलाई थाहा थियो के हुन्छ के, तर त्यो कमसेकम आफ्नो सवाल त कम सम्बोधन गराइहालौँ जनताको, त्यो गराएर गएँ। आखिर भयो के भयो त दुनियाँलाई थाहा छ होइन। अब भनाइ के भने तर त्यसका बावजुद पनि सर एउटा चाहिँ जवाफ दिइहाल्नु न, छोटो प्रश्न छ, त्यसका बावजुद पनि जसलाई अहिले मधेश प्रदेश भनिएको छ नि 8 जिल्ला, त्यहाँ एमाले जस्तो तपाईँले जसरी भन्नुभयो यो मधेश विरोधी खड्ग प्रसाद ओली जस्तो मान्छे भन्नुभयो, तर सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित यसको अर्थ तपाईँहरूलाई एकदम ठिक हो, एकदम ठिक हो, तपाईँको जिज्ञासा स्वाभाविक हो नि, आइहाल्छ नि। अब यो सबै यो राम कहानी यो भनौँ नि, यो घटना किन बताउनु पर्यो भने तपाईँको जुन प्रश्न हो त्यसको पुष्टि गर्न खोजा, या आज जुन अवस्थामा बसिरहेको छु किन यही अवस्थामा हुनु पर्यो त्यो चाहिँ जस्टिफाई गर्नु पर्छ। संविधान जारी भयो, संविधान पछि पनि आफ्नै सहकर्मीहरू छोडेर गए, उपेन्द्र यादव त आन्दोलनलाई छोडेर चुनावमा भाग लिइहाले नि, त्यहाँ सम्झौता भएको थियो। मधेस आन्दोलन 72 आन्दोलन हुँदाखेरि जबसम्म संविधानमा हाम्रो माग पुरा हुँदैन सरकारमा जानु हुँदैन, चुनावमा पनि जानु हुँदैन, स्थानीय चुनाव भइरहेको थियो नि त, यो सम्झौता थियो। तर उपेन्द्र यादव चुनाव हुने बित्तिकै चुनावपछि तुरुन्त दौडिहाल्यो केपिओलीको सरकारमा, 2 बुदे गर्यो त केही बुदे नसुदे, फेरि के अरे अपमानजनक ढङ्गले हटाएपछि मातृ सरकार नै छोड्यो, त्यो मन्त्रालय चेन्ज फेन्ज गरेर कानुन मन्त्रालय के गरे त त्यो म सम्झिरहेछु। राइट, र
तपाईहरु बीचमा विभाजन आयो हाम्रो बीचमा विभाज हाम्रो बीचमा झगडा भनौ नि यो कामले हामी त्यो तीनवटा माग पूरा गराउन केपीओलीलाई भनौ नि सरेन्डर गराउन हामी त्यो बहानामा हामी त्यो कामको लागि बहाना भन्छ नि मान्छेले त्यो काम हामी गयौँ त त्यहीले बहाना बनाएर उहाँले सरकार चाहिँ के भन्छ पार्टी चाहिँ विभाजन गर्नु न त जुन जसपा निर्माण भएको थियो जनताको माग अनुसार निर्माण भएको थियो क्या मधेसको जनताले आन्दोलन बनाए तिमीहरू सबै एउटै पार्टी बनाऊ शक्ति बनाऊ अनि त्यहाँबाट आन्दोलन गर त त्यो प्रयासमा मैले लाग्यो मलाई अहिले मान्छे गाली गर्छ नि तपाईँ पार्टी सार्टी सब बर्बाद गरिदियो एकताको नाउँमा राजपा बनायो जसपा बनायो कोही त त्यो त मैले पनि प्रश्न गर्छु तपाईँले राजपा जसपा फेरि पछि लोसपा अनि तपाईँ फेरि अहिले अलग भएको एकदम सही कुरा हो म यही शक्ति निर्माण अधिकार पहिचानको लडाइँले आन्दोलनलाई बलियोसँग लड्नुपर्छ त्यो उद्देश्यका खातिर म आन्दोलन पछि अब त्यससँग म जोड्छु आन्दोलन असफल जब भयो नि आन्दोलन जब असफल भयो त मेरो मनमा के आयो भने मेरो मनमा कि अब यो शक्तिसँग लडे यो शक्तिशाली भएर लड्नुपर्छ आन्दोलन गर्नुपर्छ अनि मात्रै हुन्छ अब शक्तिशालीसँग लड्नलाई मोर्चा बनाएर लड्ने होइन कि पार्टी एउटै गरेर लड त्यो जनताको माग पनि थियो मैले त्यसमा सब कन्भिन्स भएँ र राजपा बनाएँ छवटा पार्टी मिलेर राजपा बनाएँ राजपा बनाएर राजपा फङ्सन गर्न सकेन त्यति बेला अनि उपेन्द्रजी छुट्या थियो उपेन्द्रजी समेतलाई मिलाएर जसपा बनाए त्यो बाबुराम भट्टाईहरू सबै आए अशोक राईहरू समेत थियो अनि यो अधिकार पहिचानको आन्दोलन आदिवासी जनजाति समेत मिलाएर जसपा बनाएपछि बल्ल चाहिँ यो आन्दोलन अगाडि बढ्छ भने मेरो मनमा थियो अनि म बल गरेर उपेन्द्रको पार्टी त फुटिरहेको थियो नि त रातारात फुटिरहेको थियो अनि रातारात मैले एकता गरेँ उपेन्द्रजी चाहिँ पार्टी फुटेपछि त्योभन्दा पहिले तयारै थिएन पार्टी फुट्न लागेपछि सादा कागजमा सही गर्छु गराइदिनुहोस् एकता भनेर उहाँले मलाई फोन गर्नुभयो ठिकै सादा कागजमा के सही गराउने तर जोगाउनु पऱ्यो किनभने फुटेपछि केपी ओलीको सरकारमा जानेवाला थियो अनि उपेन्द्रजी उपेन्द्रजीका केही व्यक्तिहरू पार्टी फोरेर अनि रातारात पार्टी एकता गरेर जसपा निर्माण गरे त्यसको उद्देश्य थियो कि सबै शक्ति एक ठाउँमा आउन् र त्यहाँबाट अधिकार पहिचानको आन्दोलन गर्ने मधेसी आदिवासी जनजाति मिलेर किनभने त्यहाँ अशोक राईहरू समेत थियो नि त पहिचानवादीहरू पनि थियो त्यसैले त्यो उद्देश्यका साथ एकता गराएँ तर उपेन्द्रजीले चाहिँ यो प्रतिगमन अग्रगमन के भनेर पार्टीको आन्तरिक झगडा देखाएर निर्वाचनमा जग्गा मुद्दा हालिदिनु भयो परेड गराएर पार्टीलाई विभाजन गरिदिनु भयो र चकनाचुर भयो खत्तम भयो अब अनि तपाईँ र महन्तजी चाहिँ एक ठाउँमै रहनु म र महन्त ठाकुर एकै ठाउँमा रहे अब त्यसपछि लोसपा बाई प्रोडक्ट भनौँ बाई प्रोडक्ट लोसपा बाई प्रोडक्ट हो त्यो मेरो माग थिएन त्यो पार्टी उपेन्द्रजीले कब्जा गरेपछि मजबुर भएर कानुन बनाएर त्यो चाहिँ बनेको हो र त्यसपछि लोसपा पनि चलेन लोसपा पनि सञ्चालन ठिकसँग भएन त्यो प्रवेश नगरौँ त्यसमा तथापि महन्तजीलाई चाहिँ तपाईँले किन छाड्नुभयो पाको मानिस हुन् एक हिसाबको मान्छे अनुभवी काङ्ग्रेसी पुराना किन छाड्नुभयो होला भन्छन् है मानिसले अब त्यसमा हो नि त्यसमा प्रवेश त नगरौँ कस्तो भने बडा यो मेरो पीडा हो यो मधेसको राजनीति पहिचानको राजनीति गर्ने मान्छेले बडा पीडा हो म यस विषयमा आउँछु तर तपाईँले भनिदिनु भएकोले अहिले पनि भनिदिउँ यो देश बर्बाद यो देश जुन अवस्थामा पुग्यो नि यो क्यापिटलिजम कम्युनिजम जुन विचार हो नि यो इम्पोर्टेड जुन विचार हो नि आयातित विचार हो के क्यापिटलिजम कम्युनिजम आयातित विचार हो यो धरतीमा पैदा भएको नि मार्क्सले नि यो धरतीमा पैदा भएको हो र त्यसमा मैले त यो त सारा दुनियाँले थाहा भएको र इम्पोर्टेड विचार हो त्यो पश्चिमा धरतीमा पैदा भएको विचारधारा हो त्यो इम्पोर्टेड आयातित विचार र औपनिवेशिक चिन्तन यहाँका शासकले के अरे विचार चाहिँ त्यो ल्यायो के भन्छ नि शासनको प्रणाली त्यो ल्यायो क्यापिटलिजम कम्युनिजम विचारधारा ज्ञान त्यताबाट र विचार काहीँ के ल्यायो भने औपनिवेशिक चिन्तन सोच अपनाए के व्यवस्था पनि ल्यायो र चिन्तन पनि ल्यायो औपनिवेशिक चिन्तन सोचबाट के भन्छ नि इम्पोर्टेड शासन चाहिँ नेपालमा चलायो आयातित विचार ल्यायो आयातित कम्युनिजम र क्यापिटलिजम आयातित विचार ल्यायो बिल्कुल होम ग्राउन्ड होइन यो भन्नुपर्छ र यो कुरा भन्नुपर्छ र त्यसमा पनि फेरि औपनिवेशिक चिन्तन सोच अप्नायो अनि जनतालाई पीडित भए जनतालाई गुलाम बनाइदिए मधेसी आदिवासी जनजातिले गुलाम बनाइदिए त्यसैको प्रोडक्ट नै उपेन्द्र यादव हो एमाले माओवादीबाट आएको होइन अब तपाईँले भनेपछि भन्नु पर्यो ठिक हो त्यसबाट प्रभावित त हुन्छ नि हो
त्यो विचारधारा स्कुलिङ उपेन्द्र यादव महन्त ठाकुर पुराना कांग्रेसी हुन् त्यो स्कुलिङ त त्यही नै हो जुन विचारधाराले देशलाई बर्बाद गर्यो र साधारण पुर्याइदियो देशको दुनियाँ कङ्काल राष्ट्र बनाइदियो नेपाल दुनियाँको सम्पन्न राष्ट्र हुनुपर्ने म पटक पटक भन्छु प्रकृतिले यति वरदान दिएको छ नेपाललाई त्यो वरदानलाई मात्रै प्रयोग गरिदिएको है जनताको हक उसमा पानी र पर्यटन दुईवटा मात्रै अरू त कति हो कति हो पानी पर्यटन मात्रै प्रयोग गरिदिएको भए दुनियाँको सबभन्दा सम्पन्न अमेरिकाभन्दा पनि सम्पन्न राष्ट्र हुन्थ्यो 3 करोड भनेको सानो जनसङ्ख्या हो के त्यो 82-83 हजार मेगावाट 3 हजार पनि उत्पादन गर्न सकेको छैन भन्छ के हो के हो पर्यटन यस्तो के भन्छ यो प्रत्येक स्टेपमा टुरिज्म हो यहाँ पुरा डाँडा टाढा पुरा सुन्दरी सुन्दर एक घन्टामा 3 वटा क्लाइमेट पाउने नेपाल हिमाल पहाड तराई एक घन्टामा 3 वटा क्लाइमेट धरान भेरेटा र विराटनगर यस्तो त दुनियाँमा कहाँ छ यार त यस्तो सुन्दर देश दुनियाँको कङ्गाल राष्ट्र भइहाल्यो होइन शासन संविधान हुन्छ के को लागि म बुझ्न सकिनँ जनतालाई कङ्गाल बनाउन अरे सारा नौजवान देश छोडेर भागिसक्यो आफ्नो देशमा भविष्य देखिरहेको छैन तिमी कस्तो शासन अपनायौ कस्तो तिमी विचारधारा ल्यायौ कि जनता आफ्नो त्यो नौजवानलाई आफ्नो देशमा उसको भविष्य देखिरहेको छैन र करोडौँ जनता यो देश छोडेर गए यो बुढाबुढीको देश हुने भयो भनेपछि कस्तो देश बनाउनु लाग्यो तिमी शासन संविधान के को लागि बनाएको यो 270 वर्षमा के गरेको हो यो त यो चाहिँ नेपालको जनतालाई अब के भन्ने नेपालको जनतालाई यो अवस्थामा पुर्याए यो क्यापिटलिजम कम्युनिजम जुन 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 विचारधारा आए औपनिवेशिक चिन्तन सोच नस्लीय चिन्तन सोचबाट जुन शासन गरियो त 70 वर्षमा 7 वटा संविधान बनाए विचार व्यवहार कहिले पनि नफेर्ने जनताको अवस्था कहिले पनि परिवर्तन नहुने यो कारणहरू हो के त्यसैको उत्पादन यो मधेस नामधारी पार्टीमा त्यस्ता व्यक्तित्वहरू पनि त्यहाँ आए नि त त्यसको प्रभाव त त्यहाँ पनि पर्छ नि त त्यो पहिचानको राजनीति बलियोसँग हुँदैन नि यिनीबाट हुँदैन भनेर तपाईँले त्यो त त्यसै देखियो त्यो भन्नु पर्दैन देखियो त्यो देखियो के त्यो बेमानी देखियो त्यो त म भोगेर आएको नि त म 30 वर्षमा म त भोगेर आएको म त सबै परीक्षण गरेर थाकेर आएको अब परीक्षणबाट सबै परीक्षण भयो अब यिनीहरूबाट हुँदैन भन्ने निष्कर्ष अब गर्नुहुन्छ अब गर्नुहुन्छ एउटा त त्यो परीक्षण भयो यो चाहिँ यो नक्कली मधेसवाद या नक्कली अधिकार पहिचान वादीसँग केही पनि हुँदैन यो चाहिँ जनतालाई ठग्ने काम मात्रै हो यी नक्कली हुने अब त्यो जो जो हो नक्कली जनताले बुझ्छ म अर्को कुरा भन्दिनँ एउटा त त्यो रियलाइजेसन भयो एउटा त त्यो रियलाइजेसन भयो कि काम गर्न अप्ठ्यारो भइरहेछ वातावरण फोहोर हुँदो रहेछ अब फोहोरमा आफू पनि मिसिनु पर्ने आफू पनि आरोप खानु पर्ने त्यो पनि त भयो नि त मैले पनि त आरोप खेप्नु परेको थिएँ नि त 1000 गल्ती मलाई पनि त त्यो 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 उसमा त छ नि त अब अर्को कुरा म भन्छु एउटा त कुरा यो भयो अर्को योभन्दा पनि महत्त्वपूर्ण कुरा के जस्तै अब म यो जुन ठाउँमा आएँ अहिले राष्ट्रिय मुक्ति क्रान्तिको जुन कुरा गरिरहेको छु किन गरिरहेको छु तपाईँ शब्द प्रयोग गर्नुभयो मधेस शब्दै छोडिहाल्यो मधेस शब्द छोडेको होइन मधेसवाद त छोड्ने सवालै हुँदैन त मधेसवाद कसरी छोड्ने तर कस्तो देखियो भने यहाँ हामी कसको विरुद्धमा लड्दैछौँ एकल नस्लीय चिन्तन सोचको विरुद्धमा लड्दै यो देशलाई बर्बाद गर्ने कारण एउटा मात्रै है अरू कुनै कारण छैन यहाँको शासन र संविधान एकल भयो एक नस्लीय भयो के म पटक पटक भन्ने गरेका छु यो देश एकल छँदै होइन के यो 270 वर्ष पहिले नेपाल निर्माण पृथ्वीनारायण शाहले गरे नेपालको दिए नि सौभाग्य त्यो त हाम्रो हो नि त नेपाल एउटा देश एउटा पहिचान त हामीलाई दियो नि त देशको नेपाल दिए पृथ्वीनारायण शाहले र त्यति बेला एउटा कुरा पृथ्वीनारायण शाहले भनेको थियो यो त्यसपछि उसका वंशज र यो त्यसपछिका शासकले यो कुरा बुझिदिएन के पृथ्वीनारायण शाहले भने थियो नि त यो 4 राज 36 वर्णको साझा फुलबारी हो सबैलाई चेतना भया भनेर उहाँको थियो नि त भानवाणी हो त्यसपछिका कुनै पनि शासक पृथ्वीनारायण शाहपछि प्रचण्डसम्मका कुनै पनि शासकले नेपाललाई बहुल राष्ट्रिय राज्य जुन सबैको साझा फुलबारी भनेको थियो नि त त्यस अनुरूपको व्यवहार गरेन व्यवहारै गरेन नेपाल एउटा नेसनालिटीबाट बनेको होइन नेपाल प्रत्येक देश बन्ने एउटा चरित्र हुन्छ के नेपाल कसरी बन्यो त वान नेसन वान स्टेटको थियोरीमा नेपाल त बनेको होइन वान नेसन भनेको वान नेसनालिटी वान इथनिसिटी जाति भनौँ नि एउटा पहिचान
एउटा पहिचानबाट यो एउटा देश बनेको होइन, विभिन्न पहिचान मिलाएर एउटा देश बनेको। नेपाल बन्धु बन्नुभन्दा पहिले यहाँ त 22-24 राज्य थियो नि यार, मधेसमा राज्य थियो, थियो न, विभिन्न पहिचानका थिए, स्वायत्त थिए, सबै थियो नि त। शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार लगायत मधेस विभिन्न ठाउँमा विभिन्न प्रकारका पहिचानसहितका प्रदेशहरू थियो, बहुजाति बहुभाषीको देश हो नेपाल, राइट। र त्यसले गर्दाखेरि त्यो देशलाई एक ठाउँमा ल्याइयो र भन्यो साझा फुलबारी हो है। त त्यो चेतना चाहिँ त्यसपछिको कुनै पनि शासकमा आएन। नेपालको शासन र संविधान बहुलताको आधारमा चाहिँ गरिएन, व्यवहार गरिएन, बनाइएन, त्यो गरेन। त नेपालको दुर्भाग्यको सबभन्दा ठुलो कारण त्यो हो, जुन देशको। अब तपाईँ यो जुन राष्ट्रिय मुक्ति क्रान्तिको कुरा गरिरहनु भएको छ, त्यसको संयोजन तपाईँ गरिरहनु भएको छ, तपाईँ त एक्लै बाहिरिएको देखियो लोकसभाबाट, मधेसबाट त छोड्ने कुरै होइन भन्नुहुन्छ। अब यो कसरी सम्भव? यो देशको म एउटा कुरा भनेको थिएँ, यो नोटेबल, यो देशको समस्या भनेको एउटा मात्रै हो, शासन र संविधान सबैको लागि भएन, एकल भयो। यो बहुल राष्ट्रिय राज्य हो, यो एकल राष्ट्रिय राज्यको चिन्तनबाट यो शासन संविधान चलाइयो, देशको सबभन्दा ठुलो कारण त्यो हो। नेपाल सबै नेपालीको लागि बनाइएन। जबसम्म नेपाल सबै नेपालीको लागि बनाइदिएन, नेपालको समृद्धि कसरी हुन्छ, नेपालको प्रगति कसरी? प्रत्येक 10 वर्षमा लडाइँ हुनुपर्ने, यहाँ संविधान फेर्नुपर्ने, 72 फेर्यो, 82 यो संविधान पनि फेरिन्छ जस्तो छ नि त यसले त स्थिरता ल्याउँदैन नि, देश विकास गर्दैन नि। र बैमानी, जहाँ शासनमा बैमानी भइहाल्छ आफ्नो जनताप्रति, त्यो बैमान त खालि आफ्नो कुर्सी रक्षाको लागि काम गर्छ नि त। त्यो कुटनीतिक सम्बन्ध पनि, वैदेशिक सम्बन्ध पनि कुर्सी रक्षाको लागि गर्छ के, दौडिरहन्छ कहाँ कहाँ दौडिरहन्छ नि कुर्सी रक्षाको। त्यो जनताको रक्षाको लागि, सुरक्षाको लागि, विकासको लागि दौड्दैन के, आफ्नो कुर्सी रक्षाको लागि काम गर्छ। त यो दुर्गति र जुन एजेन्डा समृद्धितर्फ लैजाने भने पानी र पर्यटन, त्यहाँतर्फ ध्यान किन जाँदैन? किनभने आफ्नो कुर्सीको रक्षा गर्नु पऱ्यो, कहाँ अब लङ टर्म, त्यो त लङ टर्म त 10-20 वर्ष लाग्छ नि त गर्नलाई, अनि आफ्नो 5 वर्ष कुर्सी कसरी जोगाउने, त्यसमा पो ध्यान दिन्छ त। यो दुर्भाग्य यहाँ नेपालको शासकहरूको। अब यो रियलाइजेसन मधेस छोड्यो, पहिलो कुरा त म त्यसमा करेक्सन गर्छु, मधेस छोड्यो गर्नु। रियलाइजेसन के भयो भने, अधिकार पहिचानको लडाइँ एक्लै त लडे 30 वर्ष मधेसको लागि, एक्लै, एकल नस्लीय चिन्तन सोचको विरुद्धमा एकल लडाइँ लडे के मधेस। मधेस एक्लै लड्यो नि त, मधेसवाद भने भन्यो के, मधेसवाद मात्रै कुरा गर्नु पनि एउटै नस्ल जस्तो कुरा भयो नि त एकलको विरुद्धमा एकल लडाइँ लड्यो के मधेस। जसरी यो एकल बहुल देश भएर एकल देश चलिरहेकोले देश बनेन, त्यसैले दे पहिचानवादी आन्दोलन पनि एकल चल्दै चल्दैन के। यो मधेस एक्लै लड्यो, उता थारू एक्लै लड्यो, उसको आन्दोलन फेल भयो, उसलाई सबलाई जेलमा कोदी मुद्दा हालिदियो। यी लिम्बुवान लड्यो, उसको आन्दोलन फेल, आदिवासी जनजाति विभिन्न हिसाबले लड्यो, सबैको आन्दोलन फेल भयो, दलित लड्यो, सबैको आन्दोलन फेल भयो के। बनाएको मतलब अधिकार पहिचानको आन्दोलन जुन हो, एकलको विरुद्धमा एकल हामी छुट्टा छुट्टै जुन लड्यौँ, कसैको आन्दोलन सफल भएन। एकलको विरुद्धमा एकल आन्दोलन सफलै हुन सक्दैन, यो 30 वर्ष लडिसकेपछिको अनुभव हो मेरो। त्यसकारण तपाईँ सबैलाई मिलाएर अगाडि बढ्न खोजेको, किनभने थारू, आदिवासी, जनजाति, लिम्बू सबै समग्रमा, समग्रलाई भन्न खोजे, यो रियलाइजेसन हो। यो अधिकार पहिचानको लडाइँलाई, जबसम्म अधिकार पहिचानवादी सबै मिल्दैन यो देशमा, डिभाइड एन्ड रुल चलिरहन्छ, हाम्रो पनि शक्ति बन्दैन, उसले पनि शक्ति बन्न दिँदैन, डिभाइड एन्ड रुल त चल्छ नि। भारतमा 200 वर्ष अङ्ग्रेज त्यही आधारमा शासन गर्यो, त नेपालमा पनि यो शासक सम्रान्तहरूले, शासक सम्रान्त भन्छु, यो नस्लले भन्दा कुनै कुनै जातले भने प्रचण्ड पुष्पकमल दाहाल, शेरबहादुरजी त्यसै भन्छन्, खड्गो प्रसाद ओली, हामी त झन् इत्रु बुकुरो घरमा बसेकाहरू, हामी त कहाँ शासक सम्रान्त भनेको 1% कुनै जाति, कुनै वर्ग, कुनै समुदायलाई मैले भने होइन, सम्रान्त त्यो चिन्तन सोच बोक्ने 1% हो के, यो नस्लीय चिन्तन सोच बोक्ने 1% हो। त्यो 52 पनि भिखमङ्गा छ नि यार, त्यो त गाली गरेर हुन्छ, हुँदैन नि, 1% हो। त्यो विचार बोक्ने नस्लीय विचार नै खराब हो के, एउटा नस्लको चिन्तन सोचबाट विभेद गर्नु, कानुन बनाउनु, व्यवहार गर्नु, त्यो नस्लवादी हो, त्यो चिन्तन सोचले देश बर्बाद भएको, त्यो 1% आउँछ के। त यो 1% को विरुद्धमा, नस्लको विरुद्धमा नस्लीय आन्दोलन गर्नु हुँदैन के,
थारू एक्लै आफ्नो लागि लड्ने त त्यो एउटै नस्लको भयो नि त, मधेस आफ्नो कुरा मात्रै गर्ने अनि आदिवासी जति आफ्नो कुरा मात्रै गर्ने छुटा छुटी कुरा गरेपछि त एक त ताकत बन्दैन र फेरि एउटा नस्लको विरुद्धमा छुट्टै छुट्टै नस्लवादी आन्दोलन गरे पनि हुँदैन नि त, र बहुल राष्ट्रिय राज्य बहुल आन्दोलन पनि बहुआयामी गर्नु पऱ्यो नि त। हो यो रियलाइजेसन भनेको 30 वर्षमा यो मैले बुझेँ, यो देशमा यो जब आन्दोलन 72 आन्दोलन जब असफल भयो त्यसपछि नै मैले यहाँ चिन्तन काठमाडौँमा आएर चिन्तन गर्न लागेँ अब के गर्ने अब। अनि यही बिचमा विद्वान बुद्धिजी जनजातिका विद्वान बुद्धिजी बुद्ध छिरिङ मुक्तान हुनुहुन्छ, तपाईँ चिन्नुहुन्छ, उहाँको टिमसँग उहाँसँग मेरो भेट भयो, यसमा के अरे व्यापक 5 वर्ष लगातार हामी छलफल गऱ्यौँ यो अधिकार पहिचानको आन्दोलन कसरी अगाडि बढ्छ। अनि लास्टमा हाम्रो चाहिँ उहाँको लामो अध्ययन पनि यसमा थियो, लास्टमा हामी निष्कर्ष निकाल्यौँ कि अब यो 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 एकलको विरुद्धमा लड्दैन हो, एकल नस्लीय चिन्तन सोचको विरुद्धमा, एकल राष्ट्रिय राज्य चिन्तन सोचको विरुद्धमा बहुल राष्ट्रिय राज्य नेपाल हो, त्यही बनाउनु पर्छ, जो छ त्यही बनाउने हो। प्राकृतिक कुरा भनेको यो बहुल राष्ट्रिय राज्य हो, अप्राकृतिक भनेको एकल अनुसार चलाइयो, त प्राकृतिक कुरा भनेको बहुल राष्ट्रिय राज्यको रूपमा नेपाललाई बनाउनु पर्छ र त्यसको लागि राष्ट्रिय मुक्ति आन्दोलन गर्नुपर्छ, त्यसमा मधेस आन्दोलन पनि जोड्नु पर्यो, थरोट आन्दोलन पनि जोड्नु पर्यो, आदिवासी जनजाति आन्दोलन पनि जोड्नु पर्यो, दलित सबै आन्दोलन जोड्नु पर्यो, अधिकार पहिचानका जति आन्दोलन छन्, यहाँसम्म कि सभ्यता संस्कृतिमाथि आक्रमण भइरहेको छ, यो होली वाइन सभ्यता भएको मुलुक होइन, यो धरती आफ्नै सभ्यता हो के, त्यो पूर्वीय सभ्यता हाम्रो सम्पन्न सभ्यता हो, सनातन सभ्यता। तपाईँ कता कता के यसको अर्थ सनातनको कुरा गर्नु, यो धरती त्यो सभ्यताको हो भने यो होली वाइन सभ्यताको धरती होइन के, त होली वाइन सभ्यताको जो जो हाम्रो सभ्यता संस्कृति दुनियाँको सम्पन्न सभ्यता संस्कृति हो के, स्वदेशवाद भनेको त्यहाँबाट उत्पन्न हुन्छ के, अब क्यापिटलिजम कम्युनिस्टबाट काम नचलेपछि स्वदेशवाद ल्याउनु परेन, अनि स्वदेशवाद यही माटोबाट यही धरतीबाट आउने हो नि त, यहाँको माटो र मन मिलाउनु पऱ्यो नि त, माटो मन भनेको जनता र माटो, जनताको मन, जनताको मन भनेको हिमाल पहाड तराई मध्ये यो आदिवासी जनजाति मधेसी थारू मुस्लिम दलित के भन्छन् बाहुन क्षेत्री सबको मन मिलाउनु पऱ्यो, भने यहाँको संस्कृति यहाँको सभ्यताबाट उत्पन्न हुने माटो र मनबाट उत्पन्न हुने जो बात त्यो स्वदेशवाद यहीँको धरतीबाट उत्पन्न हुन्छ नि त, सांस्कृतिक राष्ट्रवाद त्यहाँबाट उत्पन्न हुन्छ के, अनि त्यसको आधारमा शासन चलाउनु पऱ्यो भनाइको मतलब के भने त्यसको लागि हामी सहमत भयौँ, हामी निष्कर्ष निकाल्यौँ बहुल राष्ट्र राज्य स्थापनाको लागि राष्ट्रिय मुक्ति क्रान्ति नै गर्नुपर्छ, राष्ट्रिय मुक्ति क्रान्ति भनेको सबै आन्दोलनलाई जोड दिनुपर्छ। अबको तपाईँको प्रयत्न राष्ट्रिय मुक्ति क्रान्तिको हो, राष्ट्रिय मुक्ति क्रान्ति भनेको त्यसमा मधेस आन्दोलन पनि हो, थरुवट आन्दोलन पनि हो, आदिवासी जनजाति आन्दोलन, एक्लै अलग हुनुभयो कसरी त्यो सम्भव छ, मधेसै विभाजित छ, अरू थारू आदिवासी जनजाति त कता कता हुने भन्ने कुरा, म भन्छु पहिलो कुरा त के भने यो क्यापिटलिजम कम्युनिजम विचार राख्नेहरू काङ्ग्रेस एमाले माओवादी सबै काङ्ग्रेस कम्युनिस्ट पार्टी त्यही विचारलाई अपनाएको हो, त त्यो यो विचारलाई त मान्दैन, त्यो एज अ पार्टी त मान्दैन नि, पार्टी त मान्दैन नि, र मधेसवादी भनाउँदा जो अघि मैले चर्चा गरेँ मधेसको मुखौटा जो काङ्ग्रेस कम्युनिस्टबाट आएर मधेसको चाहिँ नाउँमा मुखौटा लागेर राजनीति त्यसको कल्चर पनि त्यही हो, त्यो पनि यो कुरालाई स्वीकार गर्न अप्ठ्यारो हुन्छ, त्यो संस्कार न हो राजनीति स्कुलिङ हो के, यो कुरा स्वीकार गर्न अप्ठ्यारो हुन्छ। उपेन्द्रजी त ल्याए त अशोक राईलाई तर भागे त छोडेर त, त्यो त बहुल पहिचानको कुराको लागि न अशोक राई विद्रोह गरेका थिए एमालेबाट, अनि के गरे त अशोक राईको के हालत बनाइदियो त्यहाँ, चल्न दिएन नि त, त्यो प्रमाणै छ नि यार, म आफ्नै पार्टीमा कुरा गर्दाखेरि महन ठाकुर मानेन यो कुरा, म त भोगेर आएको छु, देखेको छु के, सँगसँगै रहेर अलग रहेर देखेको छु, त्यसैले काङ्ग्रेस कम्युनिस्टको कल्चरबाट आएको, किनभने त्यो विचारबाट प्रेरित प्रभावित हो, स्कुलिङ हो, अनि त्यो कसरी आउँछ तपाईँ भन्नुहुन्छ, एक्लै आउनु भयो त सारा त क्यापिटलिजम कम्युनिजम विचार बोकेका जमातमा हो नेपालमा, अनि कसरी आउँछ त, म त काङ्ग्रेस कम्युनिस्ट जमातबाट पैदा भएको होइन नि हो, म त अधिकार पहिचानको जमातबाट त्यहाँबाट म के अरे त्यसको लागि त्यो आधारमा नै मैले सुरु गरेको, त मैले भन्न खोजेको भने अब यो देशमा अनुहार हेरेर आन्दोलन हुँदैन, अब तपाईँ अनुहार खोजिराख्नु भएको छ, राजेन्द्र महतोको अनुहार हेरेर आन्दोलन हुँदैन, यहाँ के भन्छ शेरबहादुर देउपा प्रचण्ड केपी ओली उपेन्द्र यादव महान ठाकुर अनुहार हेरेर तपाईँ यो चाहिँ आन्दोलनको मापदण्ड बनाउने हुन्छ कि हुँदैन भने यो मिडियाले धेरै सोधिरहेछ के,
तपाईं त एक्लै हो। अरे यार के भो त जनता न यो अधिकार पहिचान को लागि यो चाहिने बहुराष्ट्रिय राज्य को लागि जो जो मधेस यो आदिवासी जनजाति थार लगायत का जो छ नि सभ्यता संस्कृति सुशासन के भन्छ नि समृद्धि यी सबै एजेन्डाका लागि चाहने जनता आउँछ नि गोलबन्द हुन्छ नि विचार आन्दोलन गर्ने हो के यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको विचारबाट हुने हो यो व्यक्तिबाट हुने होइन यो अनुहारबाट हुने होइन के तपाईँ अब पार्टीको पनि घोषणा गर्दै हुनुहुन्छ पहिले मुभमेन्ट लजानुहुन्छ कि के कसरी अब कस्तो छ भने यो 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 क्रान्ति कसरी अगाडि बढ्छ भने अभियान सुरु भयो अभियान सङ्घर्ष सुरु भयो अस्ति पनि तपाईँ सडकमा निस्किनु भयो त्यो सङ्घर्ष हो नि सङ्घर्षको रूप पनि अभियान पनि हो सङ्घर्षको रूप पनि हो अभियान सङ्घर्ष र विद्रोह यो तिनटै कुरा साइड बाई साइड अगाडि बढ्छ अभियान सङ्घर्ष र विद्रोह राष्ट्रिय मुक्ति क्रान्तिका एजेन्डाको लागि पनि र स्थानीय मुद्दाको लागि पनि जनताको पिर मार्का यी मिटर ब्याजी यी लघु वित्त यी पीडा हो नि जनताको यो त कङ्गाल बनाउने पीडा भइछ नि त राज्यले के गरिरहेको छ त दौडाएको छ दौडाएको छ के त्यो त भएन नि हुँदाहुँदै बोल्ने ठाउँ थियो त्यो मण्डेला कस्तो लोकतन्त्र हामीलाई आयो प्रचण्डजी प्रधानमन्त्री त्यो 17,000 मान्छे मारेर यी लोकतन्त्र ल्याएको प्रचण्डजीले एउटा जनताको त्यो ठाउँ गुनासो पीडा राख्ने ठाउँ त्यसलाई प्रतिबन्ध गरिदिने उनीहरूले हिँड्न नपाउने फुटपाथ प्रतिबन्ध यो देश त कुस्तातर्फ गइरहेको छ नि जजलको त्यो राजा ज्ञानेन्द्रले गरेको भन्दा पनि करारतर्फ गइरहेको कि जनताले मन लागिसक्यो के तपाईँले यो मुभमेन्टको जो कुरा गरिरहनु भएको छ काङ्ग्रेस कम्युनिस्टवाला भनेको काङ्ग्रेस एमाले माओवादीवाला एकै पार्टी जस्ता देखिन्छन् नि उनीहरू के भन्न थालेका छन् भने यो व्यवस्था फाल्नका लागि चौतर्फी प्रहार हुन थालेको छ त्यसमा जोडिन्छन् पूर्व राजा पनि जोडिन्छन् पुराना राप्रपाहरू यी स्वतन्त्रहरू अनि छिमेकी देश पनि हिन्दू राष्ट्रका लागि कसरत गरिरहेछ अनि भनेर अलिकति पश्चिमा निकटका मानिसहरू पनि हल्ला गरिरहेछन् फेरि तपाईँ यो विद्रोहको कुरा गर्न थाल्नुभयो यसले त के भयो यो त संशय पैदा गर्ने कसलाई सहयोग भयो हुने भयो भन्छ नि त एउटा कुरा प्रश्न छ एउटा कुरा प्रश्न बुझ्नुहोस् यो राष्ट्रिय मुक्ति क्रान्तिको मान्यता यो देश नेपाली जनता लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ यो ब्यानर दुनियाँको सबभन्दा उत्कृष्ट ब्यानर हो यो व्यवस्था दुनियाँको सबभन्दा उत्कृष्ट व्यवस्था हो मेरो मान्यता हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा राम्रो व्यवस्था दुनियाँमा छँदै छैन के तर त्यसको भित्रको कन्टेन्ट यति खराब छ कि दुनियाँमा यस्तो खराब कतै पनि छैन यो संहिता मागेकै थिएन यस्तो संहिता यो संहिता काम न काजको अरे स्वायत्ता सहितको अधिकार सहितको पहिचान सहितको संहिता नै मागेका थिए अनि यो संहिता कस्तो हो कि त्यहाँ पनि एकल शासन हुने एकल नस्लीय शासन हुने अधिकार पनि छैन पहिचान पनि छैन सीमाङ्कन छैन अहिले सङ्घीय सरकार रे प्रान्तीय सरकार एउटा उसको आफ्नो सिडिओको शासन अहिले पनि चलिरहेको छ त्यहाँ एउटा पुलिस छैन भनेको संहिता छैन गणतन्त्र आयो लोकतन्त्र भन्छ लोकतन्त्रको हेरिहाल्नु हो जनता बोल्ने ठाउँ एउटा मण्डेला त्यसलाई प्रतिबन्ध लगाइदिनुपर्ने यही लोकतन्त्र हो भनाइको मतलब जनताले अनुभूति हुनु पर्यो मधेसका कतिपयले पनि विद्रोह गर्दैछन् तपाईँसँग सामेल हुँदैछन् म कार्यक्रमको ठिक अन्त्यमा आएँ त्यसमा म आउँदैछु यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र दुनियाँको सर्वोत्कृष्ट व्यवस्था हो यसलाई त जोगाउनै पर्छ तर भित्रको जति कन्टेन्ट छ दूषित शासन र संविधान एकल नस्लीय र पुरा निरङ्कुशतर्फ निरङ्कुशतातर्फ जाने चित्चरित्र त्यसलाई हटाउनु पर्छ राष्ट्रिय मुक्ति क्रान्तिले त्यसलाई हटाउँछ त्यसलाई संशोधन गर्छ देशको शासन संविधानलाई बहुराष्ट्रिय राज्यको मूल्य मान्यतामा लैजान्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था कसैले दिवा स्वप्न हेर्नु हुँदैन घरिको सुई उल्टो घुम्दैन त्यो पटक पटक भन्छु दोस्रो कुरा पार्टी बनाउने कुरा क्रान्तिले आफै पार्टी माग गर्छ के शक्ति निर्माण भएपछि त्यो शक्ति पार्टीको रूपमा मल्टी पार्टी डेमोक्रेसी हो त्यहाँ शक्ति आउँछ त्यहाँ शक्ति उत्पादन हुन्छ पार्टी निर्माण स्वतः भएर जान्छ र यो चाहिँ यो विचार म भने यो राजेन्द्र महतो त निमित्त हो कुरा राखिदिएको न हो हजारौँ राजेन्द्र महतो यो क्रान्तिले पैदा गर्छ के र यो विचार काङ्ग्रेस एमाले माओवादी र अन्य मधेसवादी पार्टी लगायत विभिन्न पार्टीमा यी विचार राख्ने हजारौँ लाखौँको संख्यामा छ जो यो कुरा अगाडि बढेपछि आउँछ नेतृत्व लिन्छ र अगाडि बढाउँछ र राष्ट्रिय मुक्ति क्रान्ति हुन्छ तपाईँ ढुक्क भएर बस्नुहोस्
यिनीहरू जति कुप्रचार गरे पनि केही काम चल्ने वाला छैन। यो देशमा अब निकट भविष्यमा बहुत चाँडै राष्ट्रिय मुक्ति क्रान्ति हुन्छ र यो देश बहुराष्ट्रिय राज्य हो, प्राकृतिक कुरा त्यही हो र त्यही बहुराष्ट्रिय राज्यकै अब के अरे मूल्य मान्यताको आधारमा देशको शासन र संविधान निर्माण हुन्छ र सञ्चालन हुन्छ। धेरै अब कुर्नु पर्दैन। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र महतो, पूर्व उप प्रधानमन्त्री, समग्र विषय समसामयिक विषय केन्द्रित गरिएको संवाद। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।